चैनल आज चाहिँ हामीले मुकबाङ गरेको यो चाहिँ चिकन करी आज चाहिँ हामीले चिकन करी खाको हैन लसुन डल्डलै हालेर यस्तो कस्तो मिठो हुन्छ यसको यसको त पहिलाको याद आउँछ नि हो यसरी तपाईँहरूलाई पनि आउँछ होला सायद है अब देखाउने छु तपाईँहरूलाई खाएको यो चाहिँ डल्ले हो यो मैले आफै बारीमा माथिल्लोपट्टि मेरो मिनी गार्डन छ नि अस्तिको भिडियोमा हालेको थिएँ नि त्यसमा फलेको हो यो चाहिँ आलुदम छ यो चाहिँ आलु र सिबी हो यो चाहिँ अमतको यो मेरो यो रोजीको लसुन चाहिँ पुरा मासु पनि यसरी खानु मजा आउँछ डल्लैले हाल्यो यसरी पुस्नु है राइस बुढोले चाहिँ खाना चाहिँ दामी पकाउँछ लसुन गाइस पुरा मासुमा लसुन चाहिँ यो डल्लैले हालेको पहिला खान्थेन कि तिमीले बानी गरेर दामी हुँदो रहेछ है
चाहिँ पापाले यसरी गर्नुहुन्थ्यो नि त हाल्नुहुन्थ्यो मलाई चाहिँ नि मासु भन्दा पनि ज्यादा चाहिँ हड्डी हुन्छ नि हड्डी भएको मासु मनपर्छ यो नरम चिची भनेको चाहिँ कस्तो हो मासु त पुरा भएछ त है हड्डी भएको मन पर्छ होइन आलु चाहिँ नखाउँ होला गाइस ज्यादा कहाँ मम पकाउनु पर्छ अब थाहा नखानु खानु खानु पर्छ हालेको बाबु त्यसरी अलिकति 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 खाएको एक छाक भएपछि भक्कै हुन्छ नि मान्छे राम्रो मासु जानु पर्थ्यो नि भोलि बाह्र खाना नि मेरो एउटा कुरो चाहिँ कहाँ गयो मेरो फेभरेट कहाँ गएछ हौ खानु अगाउनुको लागि हाँचाटु मटाउनुको लागि मेरो एउटा कुरो थियो यहाँ है कसलाई परेछ हौ साथी म चाहिँ डन यता काम थप्दिनँ यो दाम हाल्छु ड्याम नै हाल्छु बस म चाहिँ अलिअलि गर्थेँ पुरा खान्छु गाइस
मलाई चाहिँ यो हुन्छ नि चिकनको नेक चाहिँ पुरा मनपर्छ घाँटी चाहिँ यसरी खानु तिनवटा खोर्सानीमा डल्लेमा दुईवटा खायौँ दुईवटा आधी बाँच्यो बढी अब मलाई यो हड्डी चाहिँ बाहिर बिरालोहरू छ कि अब खुट्टा के गर्छ भयो नानी सके डन मिठो है गाइस हामीले चाहिँ खाइसक्यो होइन अब आजको भिडियो यहीँसम्म मन पर्यो भने लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् सब्सक्राइब गर्नुहोस् नमस्ते बाई बाई